दर्शकहरु नमस्ते म स्वतन्त्र पत्रकार केआरी सुमन न पक्ष न विपक्ष सधैं निष्पक्ष सिधा हामीहरु नेपालकै पहिलो अनलाइन साइट आर्घाखाँची.कमको एउटा विशेष चुनावी विशेष कार्यक्रममा छौं। नेपालको सर्वत्र क्षेत्र यति बेला स्थानीय निकायको निर्वाचन 2079 ले घेरिएको छ। अर्घाखाँची जिल्लाका 61 वटा वडा मध्ये एउटा वडा हो पानी निगमपालिका वार्ड नम्बर 6। त्यहाँ अन्यत्र भन्दा केही भिन्न हुँदैछ। भिन्न भनेको यस अर्थमा कि त्यो रिटायर्ड लाइफबाट आउने जनप्रतिनिधि बन्नेहरूको चाहिँ संस्कारलाई निमिटान नपार्दै एउटा युवा चुनावी माहौलमा वडा अध्यक्षका लागि हुनुहुन्छ। हाजिरामा वडा अध्यक्षमा आउने कार्यक्रमले तपाईँको परिचयबाटै किन यो पनि भयो। धन्यवाद दियाजी सुमनजी। यो लोकप्रिय अनलाइन मिडिया अर्घाखाँची.कममा मार्फत हामीहरूलाई यहाँहरूले जोड्ने प्रयास गर्नुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। म कृष्ण प्रसाद पौडेल नेपाली कङ्ग्रेस पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीबाङको तर्फदेखि वडा अध्यक्ष पदको उम्मेदवार। खास गरिकन म भर्खर 28 वर्ष पुरा गरी 29 वर्षमा प्रवेश गर्दैछु। यो सानै उमेरमा म चाहिँ सामाजिक क्षेत्रमा मैले विगत 10 वर्ष आफ्नो अध्ययनको सिलसिलालाई जोड्दै गर्दा अध्ययनसँगै सामाजिक क्षेत्रमा सामाजिक सङ्घ संस्थाहरू मार्फत सामाजिक क्षेत्रमा काम गर्ने अवसर मिल्यो र त्यही सामाजिक क्षेत्रमा काम गर्ने हौसलाले गर्दाखेरि आज म आगामी 5 वर्ष चाहिँ जनताको सेवक भएर काम गर्ने इच्छा जाहेर गरेर यो चुनावी मैदानमा म होमिएको छु। तपाईँको परिचय भन्नु। नमस्कार, मेरो नाम भविष्य गरेँ। म कानुन गर्दा वडा नम्बर 6 खुल्ला निर्वाचन। नमस्कार, मेरो नाम हरिप्रसाद पौडेल। मेरो नाम पाणिनी छ धाकी पहुँच आफ्नो अधिकार लिनपर्छ र सुलभसँगले वडामा हुने सेवा सुविधा, स्वास्थ्यमा लिनपर्ने सेवा सुविधा, स्कुलमा लिनपर्ने सुविधा सेवा सुविधा पूर्ण रूपमा नपाएको र जनता तल्लो तह वर्ग तलै रहिरहेको हुन कारण जनताले उठाउनुपर्छ, शिक्षा दिनपर्छ भन्ने मान्यताका साथ अघि बढेर जनताको सेवा गर्ने अवसरको लागि म उम्मेदवार गर्न यस धातीबाङवासीको जहिले पनि दिन राति नभनी काम गरिरहेको अवस्था। जहिले जति बेला फोन गरे पनि जहाँ पनि 5 वर्ष निरन्तर सबै जनताको चाहना र पार्टीको चाहना सबै उम्मेदवार हुनुपर्छ कि भनेर चाहना नहुँदा नहुँदै पनि मलाई पार्टीले सबै एक जिम्मेवारी व्यक्ति गरेको हुनाले एउटा सदस्यै बस्नुपर्छ भनेर म बसेको। धातीबाङ धातीबाङमा केही काम भए त्यही अधुरा छन् कोही एक मलाई लाग्छ कृष्ण पौडेल अरूभन्दा थोरै अलग क्षमता भएको हुनाले म सायद यो 5 वर्षमा केही अरू पछाडि विगत 5 वर्षभन्दा आउने 5 वर्षमा केही ठुलो काम गर्न सकिन्छ कि भन्ने योजनाको साथ र पक्कै पनि धातीबाङलाई धातीबाङवासी गरिब दुखीको सहयोग र उहाँहरूका अपेक्षा चाहनाहरूलाई पुरा गर्न सकिन्छ कि भनेर म अनुरोध गर्छु। काम गर्दा पक्षपात रहित काम गरिदियो, सबैका इच्छा भावनाहरू बुझ्यो, महिलाहरू पछाडि नै पर्नुभएको थियो। 33% भने पनि महिलाहरूले थापिताका रूपमा मात्रै हुनुहुन्थ्यो, आएर अगाडि बोल्न सक्ने गर्न सक्ने केही थिएन। यसमा हामीले धेरै कार्यक्रमहरू ल्याइयो, महिलाहरूलाई बोल्नपर्छ, आफू अगाडि बढ्नपर्छ, हामी पछाडि पर्दैन, हामी अगाडि बढ्ने भन्ने जस्ता कुराहरू हामीले महिलाहरूलाई गराइयो। उहाँहरू अहिले किन योजनाका कामहरूमा नि हामी अध्यक्षमा बसेर पनि गर्छौँ भन्दा एउटा योजनामा अध्यक्षमासम्म बसेर काम गर्न सक्ने अवस्थाका महिला दिदीबहिनी हुनुभयो। त्यसैले गर्दा पनि तपाईँ नै बस्नुपर्छ, तपाईँले हामीलाई अगाडि बढाउनको लागि भन्ने धेरैजनाको पाणिनी गाउँपालिका वार्ड नम्बर 6 नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार कृष्ण प्रसाद पौडेलले विगतमा हुने गरेका अथवा तपाईँले नसुनेका अथवा तपाईँले आयोजन गर्दै गर्दा पनि नपाएका के कुरा खास गर्नुहुन्छ युवाहरूको लागि? खास गरिकन विगतको 5 वर्षलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुराको समीक्षा हामीले निर्वाचन सम्पन्न भइसके पश्चात हामीले गर्नेछौँ, हाम्रो सिङ्गो टिमले गर्नेछ, हामीसँग पुराना 2 वडा सदस्यहरू पनि हुनुहुन्छ। ती कुराहरूलाई समीक्षा गर्दै गर्दा आगामी दिनमा हामीले कसरी जाने भनेर एक खालको योजना प्रस्तुत गरेका छौँ र विकासलाई हेर्दै गर्दा हामीले
पाँचवटा विषयगत क्षेत्रमा आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधारको विकास, वन वातावरणको विकास र संस्थागत तथा सुशासनको क्षेत्रमा हामीले काम गर्नुपर्ने हुन्छ। र खास गरिकन आर्थिक क्षेत्रमा जोड्दै गर्दा हामीले यहाँ कृषिलाई मुख्य जोड दिएर हरेक घरमा एक घर एक फर्मको व्यवस्था दर्ता गरेर अगाडि बढेर हरेक घरको एकजना व्यक्तिलाई चाहिँ हामीले स्वरोजगार बनाउने, उसलाई कृषिमा आत्मनिर्भर गराउने र त्यहाँ जति पनि उत्पादन भएको कृषिजन्य सामग्रीहरू वस्तुहरू हुन्छ त्यो चाहिँ वडा कार्यालयले एउटा व्यापारिक बजारसँग के भन्छ लिङ्केज गराएर त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो योजना रहेको छ। र अर्को कुरा यही आर्थिकसँग जोडिएको यो सामाजिक सुरक्षा भत्ता बुझ्न अहिले हाम्रो गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा जानुपर्ने बाध्यता छ। यो व्यवस्थालाई अन्त्य गर्नको निम्ति ग्लोबल आइएमई ब्याङ्कको शाखा र सेवा चाहिँ हामीले ओडामै ल्याउनको निम्ति पहल गर्नेछौँ। यसको निम्ति हाम्रो एक दुई चरणमा कुरा पनि भएको छ सन्धिखर्कमा रहेको ग्लोबल आइएमई ब्याङ्कसँग। त्यो सेवालाई यहाँ ल्याएर यहाँ जति पनि आदरणीय सामाजिक सुरक्षा भत्ता लिने आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहीँबाट हामीले ओडा कार्यालयबाट एकजना यहाँको एउटा कुनै व्यक्तिले त्यो सेवा सञ्चालन गरेर त्यस मार्फत सेवा दिने हाम्रो योजना रहेको छ। त्यसै गरी अर्को चाहिँ सामाजिक क्षेत्रमा जाँदै गर्दाखेरि हाम्रो शिक्षा र स्वास्थ्य प्रमुख मुद्दाहरू हुन्। सामाजिक क्षेत्रका आधारहरू भनेका शिक्षा र स्वास्थ्य हुन्। शिक्षामा हामीले धेरै कुराहरू सुधार गर्नुपर्नेछ। हाम्रा केही संरचनागत भौतिक पूर्वाधारका शिक्षामा विकास गर्नुपर्नेछ र अन्य पढाइलाई गुणस्तरीयता गर्नको निम्ति हाम्रो टिमले एक शिक्षक एक ल्यापटपको योजना मैले अगाडि सारेको छु। यो यही एक दुई वर्षमै यो योजनालाई सम्पन्न गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई डिजिटल मैत्री प्रविधिबाट शिक्षालाई अगाडि बढाएर शिक्षालाई गुणस्तरीय तवरले अगाडि बढाउनको निम्ति हाम्रो योजना रहेको छ भने स्वास्थ्य चौकीको भवन अहिले निर्माणाधीन अवस्थामा छ, टेन्डर भएर एउटा प्रक्रिया अगाडि बढेको छ। यसलाई छिटोभन्दा छिटो सेवा सम्पन्न गरेर यो स्वास्थ्य चौकीलाई चाहिँ प्रस्तुति गराउने व्यवस्था पनि यही स्वास्थ्य चौकीमा गराएर यहाँका दिदीबहिनीहरूलाई आदरणीय गर्भवती महिलाहरूलाई चाहिँ यहीँ धातीबाङमै प्रस्तुति हुने व्यवस्था गर्ने र नेपाल सरकारले अहिले आइरन चक्की निशुल्क रूपमा वितरण गर्दै आइरहेको छ। हामीले यदि हाम्रो यो टिम निर्वाचित भयो भने हामीले जति पनि महिलाहरू गर्भवती हुनुहुन्छ उहाँहरूलाई निशुल्क रूपमा क्याल्सियम वितरण गर्ने योजना पनि लिएर आएका छौँ। त्यसै गरी भौतिक पूर्वाधारको तर्फ हाम्रा दुई तिनवटा बाटाहरू छन्। एउटा हाम्रो गाउँपालिका केन्द्रदेखि बाडुङ्गा धातीबाङ अनि गएर माथि बोखर जोखुदी चिउरीनेटा हुँदै नरपानी जोड्ने एउटा सडक छ। त्यसै गरी अर्को सडक आलमनगर बाडुङ्गा हुँदै डल्लेर जोड्ने सडक छ। अर्को सडक भनेको नेटा जिमिरे नेटा कोट जिमिरे धातीबाङ हुँदै डल्लेर जाने सडक छ। यी तिन चारवटा सडकलाई चाहिँ हामीले एउटा व्यवस्थित ढङ्गले स्तरोन्नति गरेर यहाँ चाहिँ बाह्रै महिना सवारीका साधनहरू चल्ने ठुला बस ट्रकहरू आउने व्यवस्था गर्ने हाम्रो योजना रहेको छ। र हाम्रो वडा कार्यालय चाहिँ अहिले भएको अवस्था छैन आफ्नै वडा कार्यालय, त्यो वडा कार्यालयलाई पनि हामीले गाउँको बिचमा पाइक पर्ने स्थानमा हामीले निर्माण गर्ने योजना रहेको छ। र अर्को हामीले टोल टोलमा हामी जाँदै गर्दाखेरि हाम्रा साबिकका वडाहरू अहिले टोलको रूपमा परिणत भएका छन्। ती टोलहरूमा हामीले एउटा बसाई यस्तै मिटिङहरू गर्नको निम्ति गोष्ठीहरू गर्नको निम्ति एउटा टोल एउटा सामुदायिक भवनको योजना अगाडि सारेका छौँ। त्यसै गरी पहिरो नियन्त्रण हाम्रा विभिन्न बाटाघाटाहरू खन्दै जाँदाखेरि पूर्वाधारका विकासहरू गर्दै जाँदाखेरि पहिरो र भू संरक्षणका समस्याहरू आइरहेका छन्। त्यसलाई समाधान गर्नको निम्ति पनि पहिरो नियन्त्रण र भू संरक्षणको जनतासँग भू संरक्षण कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ। त्यसै गरी अन्य प्लास्टिक नियन्त्रण हामीले अहिले हाम्रो वातावरणलाई जति पनि प्रदूषित भएको छ यो प्लास्टिकले गर्दा भएको छ, यो प्लास्टिक नियन्त्रणलाई चाहिँ एउटा क्याम्पिङको रूपमा अभियानको रूपमा हामीले नियन्त्रण गर्नेछौँ। र अर्को संस्थागत र सुशासन विकासको तर्फदेखि हामीले वडा कार्यालयबाट जति पनि हामीले सेवाहरू प्रवाह गर्छौँ हामी जनप्रतिनिधि छौँ र अर्कोतर्फ एउटा कर्मचारीको संयन्त्र रहन्छ। हामीहरू जनप्रतिनिधि भनेको जनताको शासक नभएर सेवक हो भन्ने मान्यता जुन छ यो मान्यतालाई चाहिँ हामीले यो पाँच वर्षमा जनता समक्ष त्यो काम गरेर त्यो प्रतिबद्धता पुरा गरेर हामीले त्यो प्रतिबद्धता जाहेर गर्छौँ र हामीले जनताको सेवक भएर पाँच वर्ष जनता माझमा बिताउनेछौँ। र ओडाबाट जति पनि सेवाहरू प्रवाह हुन्छन् त्यसलाई चाहिँ डिजिटल मैत्री बनाएर नागरिक बडापत्र नेपाल सरकारले नै नागरिक बडापत्र तयार गरिदिएको छ। ओडाले के सेवाहरू प्रवाह गर्छ भनेर त्यो नागरिक बडापत्र अनुसारका सेवाहरू प्रवाह गर्न हामी प्रतिबद्ध रहनेछौँ र हामीले कर्मचारीलाई पनि त्यही ढङ्गले निर्देशन दिनेछौँ। त्यसै गरी पाँच वर्षको अन्त्यमा चाहिँ हामीले यो धातीबाङलाई चाहिँ एउटा सामाजिक क्षेत्रमा पोषण मैत्री बाल मैत्री अनि गएर वातावरण मैत्री पूर्ण सरसफाइ उन्मुख लैङ्गिक हिंसा रहित वडा बनाउने हाम्रो सङ्कल्प रहेको छ। यो वास्तवमा तपाईँ एउटा भनौँ अहिलेको जेनेरेसनलाई
आवश्यक व्यक्ति हो तर यदि यो भएन भने एउटा परीक्षण पनि हो यो पाणिनिको हकमा किन भन्दा यसभन्दा पहिलाको कार्यकालभित्र हेर्दै गर्दा पाँच वर्षमा मोटरसाइकल चलाउन नजान्ने घन्टौँ लगाएर हिँड्ने पर्ने अथवा त्यो बेलाका मुख्य प्रधानहरू नै अहिले चाहिँ एउटा क्षेत्रमा पनि जानुभएको थियो त्यो पुस्तादेखि लिएर अबको पुस्ता 28-29 वर्षको एउटा पुस्ता यहाँनिर आउँदैछ अब यो आधुनिक युग हात हातमा मोबाइल गाउँ गाउँमा वाइफाई र बाइकको सुविधा अनि यी सबैले डिजिटल मार्फत दिनुपर्ने अहिले सजिलो भाषामा भन्दा आधुनिक सञ्चार प्रणाली यो सञ्चार चाहिँ तपाईँ कसरी हेर्नुभएको सञ्चार अहिले मानव जगतको एउटा अभिन्न अङ्गको रूपमा आएको छ जसरी हामी पानी बिनाको जीवनलाई असम्भव देख्छौँ त्यस्तै गरेर सञ्चार बिनाको जीवन पनि एउटा अपाङ्ग जस्तो हाम्रो जीवन भइसकेको छ त्यसले गर्दा सञ्चारलाई विकास गर्नको निम्ति अब नेपाल टेलिकमले टावरहरू विकसित गरेर गाउँ गाउँमा टेलिफोनका नेटवर्कहरू आइरहेका छन् र अहिले विभिन्न सेवा प्रदायक कम्पनीहरू मार्फत वाइफाई इन्टरनेटका कुराहरूलाई सेवा विस्तार भइरहेको छ र अहिले हाम्रो धातीबाङको समग्रमा हेर्दै गर्दा पनि धेरै अधिकांश घरहरूले वाइफाई जडान गर्ने वडा कार्यालयहरूले विद्यालयहरूले वाइफाई जडान गर्ने अवस्था आइसकेको छ र यसलाई चाहिँ हामीले विस्तार गरेर सार्वजनिक टोलहरूमा सङ्घ संस्थाहरूमा निशुल्क रूपमा वाइफाईको व्यवस्था गर्ने र त्यहाँबाट हुने सेवा प्रवाहहरू कुनै मान्छे बुटोलबाट सेवा लिन सक्छ उसले एउटा इमेल इन्टरनेटको माध्यमबाट वडा कार्यालय निवेदन पठाउँदै गर्दा त्यसका आवश्यक प्रक्रियाहरू पुरा गरेर हामीले त्यो सेवा चाहिँ उसलाई बुटोलमै प्रवाह गर्ने ढङ्गले पनि हामीले अगाडि बढ्छौँ त्यसले गर्दा यो सञ्चार क्षेत्रलाई हामीले महत्त्वपूर्ण जगतको रूपमा लिएका छौँ दर्शकहरू यति बेला हामी नेपालकै पहिलो अनलाइन साइट Arghakhanchi.com मार्फत स्थानीय निकायको निर्वाचन 2079 विशेष केन्द्रित छलफल अन्तर्क्रियामा रहेका छौँ पाणिनि गाउँपालिका वार्ड नम्बर 6 पुग्दै गर्दा हामी अत्यन्तै अर्ग्यानिक शैलीमा बसेका छौँ माथि टनेल लगाएको छ तलपट्टि खर डोसाएको छ हेर्दै गर्दा युवाहरू छ के टिम बस्या होला भन्ने पनि डाउट हुन सक्छ वास्तवमै उहाँ नै हुनुहुन्छ वडा अध्यक्षको मेला र यही टिमले नै यो वडालाई अब हामीले 5 वर्ष अलग तरिकाले चाहिँ विकास गरेर देखाउँछौँ भन्ने तरिकाले एक्सर्साइज गर्नुभएको छ र त्यो एक्सर्साइजको प्रारम्भिक नै हुन्छ म आफ्नो टोटल यो 20-25 वर्षको पत्रकारिताको अनुभवमा पनि यो म फरमाथि बसेर गर्ने यो रिपोर्टिङ यो लेभलको व्यक्तिसँग यो मेरो पहिलो पनि हो र यति त कुराकानी भयो वास्तवमा हाम्रो उद्देश्य तपाईँको एजेन्डा जनतासँग पुर्याउनु हो र एजेन्डा पुर्याउने बिचबिचमा पनि केही कुरा महत्त्वपूर्ण रहन्छ जस्तै तपाईँको चाहिँ चुनाव चिन्हमा रुख अनि तपाईँको चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्षको उम्मेदवार अजित गौतम उपाध्यक्ष लक्ष्मी गौतम अनि एउटा अध्यक्ष तपाईँ आफै किसापसा पौडेल हुनुभयो तारा पौडेल गयो यसभन्दा पहिलाको एउटा अध्यक्ष फेरि पनि एउटा अध्यक्षका लागि आउनुभएको छ एउटा सदस्यको लागि यसभन्दा पहिला पनि एउटा सदस्य र अहिले पनि एउटा सदस्यको लागि आउँदै हुनुहुन्छ त्यसै गरी कुनी कुमारी कामी दलित सदस्यको लागि चाहिँ नयाँ आउनुभएको छ है अनि त्यसै गरी खगेश्वर पौडेल ठुला सदस्य यसभन्दा पहिला पनि र अहिले पनि रिपिट आउनुभएको छ र हरिप्रसाद पौडेल नयाँ आउनुभएको छ सबैको तर्फबाट भन्दै गर्दा Arghakhanchi.com हेरेर बस्नुपर्ने बस्नुभएको हाम्रो तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ खास गरिकन हजुरले भने जस्तै हाम्रो गाउँपालिकादेखि वडा अध्यक्ष र वडा सदस्यसहित हामीले 7 स्थानमा मतदान गर्नुपर्ने हुन्छ हामीले गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्षसहित 4 वडा सदस्यहरूलाई मतदान गरेर हामीले निर्वाचित गरेर भोलि पठाउने हो र यो गर्दै गर्दाखेरि आदरणीय धातेवङवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू र अन्य अन्यत्र स्थानमा रहनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हामीहरू नेपाली काङ्ग्रेस पाणिनि गाउँपालिका वडा नम्बर 6 धातीबाङको तर्फदेखि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख चुनाव चिन्ह लिएर हामीहरू चुनावी मैदानमा होमिएका छौँ यो सन्दर्भमा हामीले जुन यो प्रतिज्ञापत्र तयार गरेका छौँ यो प्रतिज्ञापत्र हामीले सम्पूर्ण धातेमा रहेका सम्पूर्ण घरधुरीहरूमा पुर्याएका छौँ यो प्रतिज्ञापत्र अनुसार हामीले काम गर्नको निम्ति हामी चुनावी मैदानमा होमिएका हौँ र यदि हामीलाई यहाँहरूले मतदान दिएर 5 वर्षसम्म यो प्रतिज्ञापत्र अनुसार काम गर्नु भएन भने आउने 5 वर्षमा यहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भनेर यहाँहरूले हामीहरूका बिचमा प्रश्न चिन्ह खडा गर्न सक्नुहुनेछ र त्यसको जवाब हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई एक एक जवाब हामीले दिनेछौँ र योभन्दा बाहेक पनि अन्यत्र जनताका समस्याहरू के छन् अन्य गुनासाहरू के छन् त्यो ढङ्गले हामी तपाईँहरूको घर दैलोमा आउनेछौँ हामीले निर्वाचन सम्पन्न भइसकेपछि र त्यही ढङ्गले हामीले हाम्रा योजनाहरू र कार्यक्रमहरूलाई अगाडि
प्रस्तुत गर्नेछौँ र तपाईँहरूको आर्थिक समृद्धिको निम्ति हाम्रो पहल जारी रहनेछ। त्यसले गर्दाखेरि आदरणीय सम्पूर्ण खातिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख चुनाव चिन्हमा मतदान गरेर सात रुख सात छाप जुन हाम्रो मान्यता छ लहरै नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा लहरै सात स्थानमा आफ्नो मत प्रयोग गरेर हामीलाई विजय गराउनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। न पक्ष न विपक्ष सधैँ निष्पक्ष हाम्रो अभियान यति बेला स्थानीय निकाय निर्वाचन सभा केन्द्रित छ र लगातार रूपमा हामी हरेक ठाउँ पुग्ने गरेका छौँ। तपाईँसँग पनि कुनै प्रकारको चाहिँ गुनासो छ भने उहाँसँग सम्बन्धित रहेर अथवा उहाँको टिमसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासा छ भने सबै भाषामा कमेन्ट मार्फत अथवा +9 7 7 9 8 4 7 3 0 4 8 0 व्हाट्सएप भाइबर इमो र विशेष गरेर आइएमई मार्फत सम्पर्क गर्नु। हामीले फेरि पनि आएर तपाईँसँग जमा हुनेछौँ र पूर्वाधारी तरिकाले दिएको र असभ्य भाषामा दिएको तपाईँको प्रतिक्रिया भने हामीले उठाउने नै छैनौँ। हामी खराब सुन्दैनौँ, खराब गर्दैनौँ र खराब हेर्दैनौँ। तसर्थ हामी लगातार रूपमा गर्नेछौँ। तपाईँ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद। यहाँहरूलाई पनि विशेष धन्यवाद। Arghakhanchi.com यो हाम्रो पाणिनी गाउँपालिकाको वडा नम्बर 6 यस्तो कुनै स्थानमा आएर यो बर्खायामको यो झरीमा यो टनेल मुनि बसेर यो अर्ग्यानिक ढङ्गले हामीलाई आफ्ना विचारहरू प्रवाह गर्ने अवसर दिनुभयो। यसको निम्ति Arghakhanchi.com परिवार लगायत तपाईँ डिआरजी सुमन लगायत यो सिङ्गो टिमलाई म हार्दिक धन्यवाद हाम्रो टिमको तर्फबाट दिन चाहन्छु। धन्यवाद। म पनि अहिले बिदा हुन चाहन्छु। हामी लगातार आउनेछौँ। अहिलेको रिपोर्टलाई भन्न चाहन्छु। डिआरजी सुमन Arghakhanchi.com। नमस्ते।